नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। सुत्नुभन्दा अगाडि चुपचाप गरिहाल्नुहोस् यी काम। वास्तवमा हामी शारीरिक मानसिक थकानको लागि सुत्ने काम गर्छौँ। सुत्नु मानिसको लागि स्वस्थ रहने एउटा तरिका हो। वैज्ञानिकहरू पनि भनिरहेका छन् दिनभरिको शारीरिक मानसिक तनाव थकान जुन हुन्छ विश्रामको लागि मानिस कममा पनि 6 देखि 8 घण्टा विश्राम गर्नुपर्छ र सुत्नुपर्छ। 24 घण्टामा हामी यदि 8 घण्टासम्म सुत्ने र विश्राम शरीरलाई दिन सकिनौँ भने हामी रोगी हुन्छौँ। त्यसकारण सुत्नुभन्दा अगाडि चुपचाप हामीले के काम गर्ने त यो महत्त्वपूर्ण भिडियो आज हामी तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण अन्त्यसम्म नआत्तिकन तपाईँ हाम्रो भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ। किनभने 24 घण्टामा हामी 8 घण्टा सुत्ने काम गर्छौँ। यो 8 घण्टा हाम्रो लागि महत्त्व छ भने यो भिडियो पनि पक्कै पनि तपाईहरुको लागि महत्त्वपूर्ण छ। त्यसकारण महत्त्वपूर्ण ज्ञानगुणको कुराहरू तपाईं त हेर्नुहुन्न, सुन्दै सुन्नुहुन्न। त्यसकारण नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा के भनिएको छ भने जस्तै निन्द्रा भनेको एउटा मृत्युको भाइको रूपमा चाहिँ यसलाई लिइन्छ। हामी सदाका लागि निन्द्रामा पर्नु भनेको सधैँ मरेर गइहाल्नु हो। तर हामी चाहिँ क्षणिक केही समयको लागि निन्द्रामा छौँ भने निन्द्रा मृत्युपछिको अर्को भाइ भनेको निन्द्रा हो। त्यसकारण हामी जुन अवस्थामा निन्द्रा अवस्थामा रहन्छौँ त्यति बेला हामीले चाहिँ शरीरबाट केही पनि थाहा पाइरहेको अवस्था हुँदैन, हाम्रो चेतना पनि केही थाहा भएको अवस्था रहँदैन। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सानो तिनो आवाजले जो मान्छे बिउजिँदैन, सानो तिनो तपाईँको सपनाहरू देख्दैन, कहिले पनि सपना देख्दैन, त्यो मान्छे नै स्वस्थ हो। सधैँ सपना देखिराख्ने, तपाईँको सानो तिनो आवाजले तपाईँको बिउजिहाल्ने त्यस्तो मान्छेको चाहिँ स्वस्थ शरीर हुन्न भनेर वैज्ञानिक र धार्मिकले पनि भनेको छ। त्यसकारण जो मान्छे यदि साँच्चीकै निन्द्रामा पस्यो भने त्यति सजिलै उठ्न सक्दैन, त्यस्तो मान्छेको शरीर स्वस्थ रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। अब म यहाँहरूको माझमा चुपचाप हामीले सुत्नुभन्दा अगाडि गर्नुपर्ने कुराहरूको बारेमा जानकारी दिन्छु। सबभन्दा पहिलो हामी सुत्नुभन्दा पहिले चुपचाप गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छ। पूर्व सिरान गरेर हामी सुत्ने खालको चाहिँ हामीले सिरान र बेडलाई मिलाउनु पर्छ। पूर्व सिरान गरेर किन सुत्ने? पूर्व सिरान गरेर सुत्दा के फाइदा हुन्छ भन्दा विद्या आर्जनको लागि सफलता प्राप्त गर्न सकिन्छ, स्मरण शक्ति हाम्रो वृद्धि रहन्छ। त्यसकारण हाम्रा बालबालिका हामी सबै कुनै पनि व्यक्तिहरू पूर्व सिरान गरेर सुत्नु अति राम्रो र उपयुक्त रहन्छ। त्यसकारण चुपचाप सुत्नुभन्दा अगाडि तपाईँले गरिहाल्ने यो काम भनेको पूर्व सिरान गरेर सुत्ने तपाईँले बेडलाई व्यवस्थापन गर्नुहोस्, पूर्व सिरान गरेर सुत्ने खालको वातावरण गराउनुहोस्। यो महत्त्वपूर्ण पहिलो कुरा तपाईँको माझमा मैले राखेँ। अब रह्यो दोस्रो कुरा म तपाईँको माझमा राख्छु, त्यसपछिको दक्षिण सिरान गरेर पनि यहाँले सुत्न सक्नुहुन्छ। यदि पूर्व सिरान गरेर सुत्ने वातावरण छैन भने यहाँले चुपचाप आफूले चाहिँ के गर्नुहोस् भने दक्षिण सिरान गरेर सुत्ने खालको बेडलाई तयारी गर्न सक्नुहुन्छ। दक्षिण सिरान गरेर सुत्नुभयो भने धन प्राप्तिको योग रहन्छ, आयु वृद्धिको योग रहन्छ। त्यसकारण व्यापार व्यवसाय हरेक क्षेत्रमा तपाईँ चाहिँ धन पैसाहरू धेरै कमाउन चाहनुहुन्छ, आफ्नो उद्योगहरूलाई फस्टाउन चाहनुहुन्छ भने व्यापारी वर्गहरू, धन कमाउने व्यक्तिहरू चाहिँ विशेष गरेर आयु वृद्धि गर्ने व्यक्तिहरू दक्षिण सिरान गरेर सुत्नु राम्रो र शुभ मानिन्छ। शास्त्रले भनिएको छ दक्षिण गरेर सिरान गरेर सुत्नु भनेको आयु र धन प्राप्तिको लागि यो महत्त्वपूर्ण कुरा तपाईँको लागि रहेको छ। त्यसैगरी अर्को तपाईँको लागि हामी बताउँछौँ, यहाँको यदि पश्चिम सिरान छ भने यहाँले पश्चिम सिरान चेन्ज गर्नु होला, कि पूर्व बनाउनुहोस् कि दक्षिण सिरान बनाउनुहोस्। पश्चिम सिरान गरेर तपाईँ यदि सुत्नुभयो भने तपाईँ सधैँ चिन्ता गरिरहने, रातको समयमा सपनाहरू पनि देखिराख्ने, जति बेला पनि चिन्तैले गर्दाखेरि यहाँलाई चाहिँ सुत्यो बेडमा सुत्यो चिन्ता आइरहने, मन सानो हुने हुन्छ। यो महत्त्वपूर्ण कुरा र स्वास्थ्यमा पनि बाधा रहन्छ र शरीरमा पनि चञ्चलता रहन्छ भनेर विशेष हाम्रो धर्मशास्त्रले भनिएको छ। त्यसमा पश्चिम सिरान गरेर सुत्नु भनेको कहीँ ससुराली गइयो, बास बस्न एक दिन गइयो, पाहुना परेर गइयो, त्यस्तो ठाउँमा पश्चिम सिरान गरेर सुत्न सकियो।
र कहिलेकाहीँ खुल्ला आकाशमा हामी घरभन्दा बाहिर सुत्नु पर्यो, पश्चिम सिरान गरेर सुत्न सकिन्छ र एक दिन हामी बास बस्नलाई जानलाई पश्चिम सिरान गरेर सुत्न सकिन्छ। तर सधैँ पश्चिम सिरान गरियो भने चिन्ता बढ्छ। त्यसकारण हामीले दक्षिण र पूर्व सिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, उत्तर सिरान छ भने चुपचाप यहाँले तुरुन्तै उत्तर सिरानलाई परिवर्तन गरिहाल्नुहोस्। उत्तर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। उत्तर सिरान गरेर सुत्ने भनेको मरेको मान्छे उत्तर सिरान गरेर सुत्ने काम गर्छन्। त्यसकारण मरेको मान्छेलाई उत्तर सिरान गरेर सुताइन्छ। उत्तर सिरान गरेर कहिले पनि तपाईँहरू नसुत्नुहोला। उत्तर सिरान गरेर सुतियो भने चुम्बकीय रेखाहरूले असर गरिरहेको हुन्छ। हाम्रो शिर भनेको चुम्बकीय ध्रुव हो। हाम्रो यो शिर भनेको विशेष गरेर चुम्बकीय उत्तर ध्रुव मान्छ र त्यसै गरी हामी उत्तर सिरान गरेर सुत्यो भने चुम्बकीय ध्रुवहरूले हाम्रो शरीरलाई विकर्षण बनाउँछ। त्यसकारण समान ध्रुवहरू जहिले पनि के हुन्छन् भने विकर्षण हुन्छन्, असमान ध्रुवहरू आकर्षण रहन्छन्। यो चुम्बकको तपाईँको एउटा परिभाषा हो। वैज्ञानिकहरूले पनि भनेका छन् हाम्रो रक्त सञ्चारमा चाहिँ समस्या बनाउँछ। त्यसकारण उत्तर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दिउँ। त्यसकारण उत्तर सिरान छ भने चुपचाप तपाईँ तुरन्त आफ्नो उत्तर सिरानलाई परिवर्तन गर्नुहोस्। पूर्व या दक्षिण सिरान गरेर सुत्ने व्यवस्था मिलाउनुहोस्। तपाईँको खाटहरू पलङहरू पूर्व या दक्षिण सिरान बनाएर राख्नुहोस् र त्यतैतिर सिरान हुने गरी खाट पलङहरू मिलाउनुहोस्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। त्यसै गरी सुत्ने ठाउँमा कहिले पनि तपाईँले खानेकुराहरू खानु हुँदैन। तपाईँहरू प्रायः सुत्ने कोठामा खानेकुराहरू लिने, ती बस्ने, खाने अनि ती बिछ्यारमै सुत्ने यस्तो खालको गर्नुभएको हुन्छ। त्यसकारण यस्ता कामहरू गर्नुहुन्छ भने चुपचाप यी कामहरू अब बन्द गर्नुहोस्। जहिले नि तपाईँले चाहिँ आफू सुत्ने बेडहरूमा बसेर खानेकुराहरू खानु हुँदैन। सुत्ने कोठामा खाना खानु तपाईँको लागि हानिकारक मानिन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी फोहोर कपडा लगाएर कहिले पनि नसुत्नु होला। सुत्ने बेला यहाँले धुइधाइ गरेका राम्रा चोखा लुगाहरू लगाएर सुत्नु। फोहोर लुगा लगाएर तपाईँ सुत्नुभयो भने सपना नराम्रो आउँछ, तपाईँमा रोगको वृद्धि रहन्छ, शरीरमा आलस्यता हुन्छ, नकारात्मक किसिमको किरणहरू तपाईँको सुत्ने बिछ्यानहरूमा हुन्छन्। त्यसकारण फोहोर मैला त्यस्ता खालका धुला भएका लुगाहरू छन् भने तुरन्तै हटाइहाल्नु होला। सगुना आज सुत्ने बेलाका छुट्टै खालका तपाईँको एकजोर लुगाहरू बनाउनु होला। सुत्ने बेला लगाउने छुट्टै एकजोर लुगाहरू बनाउनु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँले सुत्ने पलङ मुनि खाट मुनि विभिन्न किसिमका सामानहरू राख्ने कामहरू गरिरहनु भएको हुन्छ। यसले नराम्रो सपनाहरू बनाउँछ, तपाईँको शरीरमा नकारात्मक किसिमको विकिरणहरू पैदा गरिरहेको हुन्छ। त्यसकारण तपाईँ सुत्ने खाट मुनि कहिल्यै पनि विभिन्न किसिमका सामानहरू राख्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको जोडिरहेका छौँ। त्यसकारण यो गल्ती तपाईँले झुक्किएर पनि नगर्नु होला। यदि तपाईँले चाहिँ निन्द्राहरू तपाईँको चाहिँ पर्दैन, समस्याहरू भइरहेको छ भने तपाईँले यो ढोका सामान्य पलङहरू खाटहरू सटाउनु भएको पनि हुनसक्छ। त्यसकारण ढोकाको सामान्य पर्ने गरी तपाईँ कहिले पनि खाट पलङहरू नराख्नु होला। ढोकाको सामान्य कहिले पनि नसुत्नु होला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। र बिमको मुनि पर्ने गरी कहिले पनि नसुत्नु होला। त्यसकारण यो तपाईँको मूल ढोकाको नजिकै पर्ने गरी नसुत्ने, खाटहरूलाई चाहिँ ढोकाहरूमा झ्यालहरूमा नसटाउनु होला। बिमको नजिक तपाईँको सिरान पर्ने गरी नसुत्नु होला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। र तपाईँको सपना नराम्रो आउँछ, सपना बारम्बार बिग्रिरहेको छ भने सिरानमा तपाईँले गीता, दुर्गा सप्तशती, चण्डी पाठहरू यस्ता किताबहरू राखेर सुत्नुभयो भने धेरै राम्रो हुन्छ, सपनामा सुधार हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको लागि राखेका छौँ। र घर मालिक हुनुहुन्छ भने आफ्नो घरको पश्चिम दक्षिण नैऋत्य कोणमा सुत्ने व्यवस्था बनाउनु होला। नैऋत्य कोणमा सुत्नु होला। यसो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। त्यसकारण चुपचाप यी कुराहरू तपाईँ हामी सबैले सुत्नुभन्दा अगाडि सबै कुराहरू मिलाउनु पर्छ। त्यसकारण यी कुराहरू सबै मिलायौँ भने हाम्रो जीवनमा शरीर पनि स्वस्थ रहन्छ, हामी पनि स्वस्थ रहन्छौँ। हामी सधैँ चाहिँ स्वस्थ रह्यौँ भने हाम्रो जीवन पनि राम्रो हुन्छ। त्यसकारण सुत्ने बेला तपाईँले सबै किसिमका लुगाहरू खोलेर, लगाएको लुगाहरू सबै खोलेर सुत्ने होइन। सुत्ने बेलाको छुट्टै लुगाहरू बनाउनु होला। तपाईँ नाङ्गो, पुरै शरीर नाङ्गो भएर सुत्ने बानी छ भने यो गलत बानी हो। तपाईँ पुरै तपाईँको लुगा छराएर सुत्ने बानी झुक्किएर भोलिएर पनि नगर्नु होला। यो तपाईँको लागि नकारात्मक मानिन्छ, हानिकारक मानिन्छ। कहिलेकाहीँ भूकम्प आयो, कहिलेकाहीँ भाग्नुपर्ने परिस्थिति भयो, तपाईँले लुगा नै नलगाएर सुत्नु भएको छ, के अवस्था होला? त्यसकारण हामी तयारी अवस्थामा रहनुपर्छ। सुत्ने बेलाको हाम्रो चाहिँ लुगा फाटाहरू एकजोर हुनुपर्छ। त्यसकारण शरीर सधैँ नाङ्गो भएर यस्तो सुत्ने बानी छ भने यो एकदमै गलत बानी तपाईँको रहन्छ। कपडा पुरै तपाईँको खोलेर नसुत्नु होला।
त्यसैगरी सुत्ने बेला तपाईँले मनतातो पानीले हातखुट्टाहरू धोएर सुत्नुहोला। सुत्नुभन्दा अगाडि तपाईँले मनतातो पानीले हातखुट्टा धोएर सुत्नुभयो भने अति राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुत्नुभन्दा अगाडि तपाईँले प्याज, दुध यस्ता चिजहरू मनतातो पानी थोरै यहाँले चाहिँ मनतातो दुधहरू खाएर सुत्नुभयो भने धेरै राम्रो सफलता रहन्छ र यहाँको निन्द्रा पनि राम्रो पर्छ, शरीर पनि स्वस्थ रहन्छ, निरोगी रहनुहुन्छ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जानकारी दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यति बेला तपाईँ हेर्ने दर्शक नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर यतिन्जेलसम्म साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा के चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।